आजको हाम्रो यात्रा छ मधेसको। सप्तरी जिल्लाको सदरमुकाम राजविराज जानेछौँ, मधेसको जनजीवन देखाउनेछौँ। राजविराज नेपालको पहिलो टाउन प्लानिङ गरी बसाइएको सहर हो। यहाँबाट 10 किलोमिटर दक्षिण भारतीय सीमा छेउ पुग्छौँ। सखडा वा छिन्नमस्ता भगवती मन्दिर। छिन्नमस्ता भगवती मनोकामना पुरा गर्ने शक्तिपीठहरूमध्ये एक हो। छिन्नमस्ता अर्थात् घाँटी छिनेको यस मन्दिरको ख्याति नेपालभरि र भारतमा समेत छ। यहाँ गरिने साँझको विशेष आरती दर्शकबिन नमस्कार, म सचिन न्यौपाने र यो देखिएको नदी हो सप्तकोशी, नेपालकै सबैभन्दा ठुलो नदी। यहाँबाट करिब 5-6 किलोमिटर पश्चिम भारदह पुगेर हामी दक्षिण जान्छौँ राजविराज र सखडा वा छिन्नमस्ता भगवती मन्दिर। त्यतिखेर हामी यो भारदहमा छौँ। यो सप्तरीको भारदह भनेको यहाँ कोशी नदी कटेर हामी थोरै धेरै आएनौँ, यस्तै 5-6 किलोमिटर यता आयो होला। यहाँबाट चाहिँ दुईवटा बाटो घाट छ, एउटा महेन्द्र राजमार्ग एक्सप्रेस हाइवे जुन ठुलो बस्ती राजमार्ग छ सिधै उता गयो। अब यहाँदेखि चाहिँ हामी राजविराज जानको लागि चाहिँ यहाँबाट यो बाटो हामी अगाडि बढ्छौँ। बाटो राम्रै छ अरे यहाँबाट। आज हामी मधेसको पनि भित्र अर्थात् भारत सीमासम्म पुग्नेछौँ। यो उता देखिएको बाटो महेन्द्र राजमार्ग र हामी यो हाइवे छोडेर दक्षिण जान्छौँ। करिब यहाँबाट 18 किलोमिटर करिब 18 किलोमिटर राजविराज र त्यहाँबाट 10 किलोमिटर दक्षिण छिन्नमस्ता। पश्चिमबाट यात्रा गर्नेहरूले चाहिँ महेन्द्र राजमार्गको रूपनी बजारबाटै दक्षिण जान सकिन्छ। त्यहाँबाट राजविराज मात्र 10 किलोमिटर छ। यो कोशी नदीबाट आएको नहर रहेछ। यो क्षेत्रमा सिँचाइको कुनै कमी छैन। कति सुन्दर हरिया फाँटहरू, धानबाली राम्रो फस्टाउने। तराईको आफ्नै सुन्दरता छ, पहाडको आफ्नै, हिमाल आफैमा सुन्दर। दर्शकबिन यहाँहरू धेरैजनाले कमेन्टमा जिज्ञासा राख्नु भएको छ मेरो बारेमा पनि भनिदिनु भनेर। मेरो नाम सचिन न्यौपाने हो, घर झापा धुलाबारी, पेसाले शिक्षक हुँ, बिहान कलेज दिउँसो स्कुल पढाउँछु। मैले एमबिएस र एमबिए पढेँ र बिजनेस स्टडिज, इकोनोमिक, सामाजिक शिक्षा जस्ता विषय पढाउँछु। मैले घरमै रेकर्डिङ स्टुडियो बनाएर धेरै गायकहरूलाई गाउने अवसर पनि दिएँ। म आफै सङ्गीत गर्छु र कम्प्युटरबाट एरेन्ज पनि गर्छु। कसरी भिडियो बनाउन सुरु गरेँ भन्ने विषयमा चाहिँ चित्त नबुझेर नै हो। आफ्नै देशको कुनै स्थान इन्टरनेटमा खोजियो, लेख फ्याटफुट भेटिन्छ तर पूर्ण जानकारी भएको भिडियो भेटिँदैन। भिडियो त केही हुन्छन् तर एक्ज्याक्ट ठाउँको हुन्छ, कसरी त्यहाँ पुग्ने, खाने बस्ने कस्तो छ, फुल इन्फर्मेसन भएको चाहिँ पाइनँ मैले। अनि आफै क्यामेरा बोकेर निस्किएको हुँ। सबैलाई जानकारी होस् र ठाउँहरूको प्रवर्धन होस् भन्ने लक्ष्यका साथ यहाँहरू सबैले साथ दिनुभएको छ। सब्सक्राइबरहरू पनि 1.5 लाखभन्दा बढी हुनुहुन्छ। आशा छ यहाँहरूले अझै माया गरिदिनुहुन्छ भन्ने। नेपालका अन्य लुकेका स्थानहरू लिएर आउने नै छु। यसपछिको भिडियोमा चाहिँ यो माटोमुनि नै पुरिएर रहेको सेन राजाको दरबार छ अरे चन्द्रभोगामा। एकजना स्थानीय साथीले जानकारी गराउनु भएको थियो, सप्तरीमै हो त्यो। त्यो पुरिएको र धेरैलाई जानकारी नभएको दरबार कस्तो छ भिडियोमा लिएर आउने नै छु। हामी राजविराज बजार आइपुग्यौँ। यो स्थान नेपालकै पहिलो टाउन प्लानिङमा आधारित सहर हो। सप्तरी जिल्लाको सदरमुकाम राजविराज।
प्रसिद्ध राजनेता गजेन्द्र नारायण सिंहको गृहस्थान, सबैको मर्म बुझ्ने, सबैको मनमा बस्नुभएको मधेसी नेता, धेरै इज्जत छ यस स्थानमा उहाँको। उहाँकै नाममा अञ्चल अस्पताल, औद्योगिक क्षेत्र र चोकको नामहरू पनि रहेको छ। उहाँ हाल त हुनुहुन्न, मृत्यु भइसक्यो, तर एक असल नेताप्रति मेरो सधैँ सम्मान छ। यो अगाडिको चोकलाई नेता चोक भनिन्छ। आज असोज 3 गते संविधान दिवस, यहाँ कुनै कार्यक्रम भइरहेछ जस्तो छ। यहाँ ठेलामा केरा राखेर बिक्री हुँदैछ। यो चोकलाई पहिले त्रिभुवन चोक भनिन्थ्यो रे, अहिले चाहिँ गजेन्द्र नारायण चोक भनिन्छ। गजेन्द्र नारायण सिंह, उहाँको शालिक छ भित्र। हामी अहिले यो राजविराज बजारमा छौँ। यहाँबाट चाहिँ हामी सखडा अर्थात् छिन्नमस्ता देवीको मन्दिर जान सक्छौँ। छिन्नमस्ता सखडा भगवती मन्दिर चाहिँ यहाँदेखि 10 किलोमिटर यतापट्टि दक्षिण पर्दो रहेछ, यता जानु पर्दो रहेछ। मलाई चाहिँ के भइरहेछ भने यहाँनिर यता चाहिँ उत्तर, यता चाहिँ दक्षिण जस्तो लागिरहेछ, तर अहिले चाहिँ यतापट्टि चाहिँ दक्षिण रहेछ। हाम्रो रामु भाइ, रामु सरले चाहिँ यहाँ खुट्टा चोपिदिनु भएको थियो यतापट्टि, अलिकति फोहोर रहेछ यहाँनिर। यदि व्यवस्थापन गर्न सके साह्रै राम्रो, सुन्दर यो ठाउँ हो। तर हामी लाग्यौँ सखडा अर्थात् छिन्नमस्ता मन्दिरतर्फ। बाटो केही ठाउँमा उक्किएको छ, नत्र कालोपत्री राम्रै छ। यहाँ अगाडि नहर जस्तो स्थान रहेछ, सायद कोशी नदीबाटै आएको पानी होला यो। छिन्नमस्ता भगवती प्रवेशद्वार। यहाँ अर्को गेट रहेछ, गेटमा केही लेखिया छैन, पर छिन्नमस्ता गाउँपालिकाको बोर्ड छ। यहाँबाट छिन्नमस्ता गाउँपालिका सुरु हुने रहेछ। यस्तो छ स्थान, हरियाली चारैतिर, बिचबाट बाटो छ। हामी आइपुग्यौँ सखडा, सिधै अगाडि मन्दिर रहेछ। भिडभाड र चहलपहल छ, साँझ पनि पर्न लाग्यो, पहिले मन्दिर नै छिरौँ, त्यसपछि होटल खोजौँला। यो मन्दिर छिर्ने मुख्य प्रवेशद्वार, भित्र छिरौँ, मन्दिर हेरौँ, दर्शन गरौँ। असाध्यै सुन्दर मन्दिर, प्यागोडा शैलीमा छ। यतातिर धर्मशाला रहेछ। सुन्दर पोखरी छ, पोखरीको बिचमा यस्तो खालको प्रतीक छ। मन्दिर वरिपरि यस्ता मूर्तिहरू छन्। हनुमानको मूर्ति, नागको प्रतिमा, साँच्चै सुन्दर छ मन्दिर परिसर, मन शान्त हुने वातावरण। साँझमा विशेष आरती हुने रहेछ। छिन्नमस्ता भगवती मनोकामना पुरा गर्ने शक्तिपीठहरूमध्ये एक हुन्।
मैले धेरै पहिलेदेखि आउन चाहेको तर आज मात्रै मौका मिल्यो यहाँ। नेपाल सँगसँगै भारतमा यसको निकै चर्चा रहन्छ। दसैँको समयमा यसको दर्शन गर्नु निकै फलदायी मानिन्छ। यहाँ बोका, भेडा, परेवा, हाँस र माछाको पनि बलि चढाइन्छ अरे। म चाहिँ जहिले पनि बलिको चाहिँ पक्षमा छैन, तर यहाँ वर्षेनी 30,000 बढी बलि दिँदो रहेछ। छिन्नमस्ता हिन्दू सँगसँगै मुस्लिमहरूको पनि आस्थाको केन्द्र रहेछ। छिन्नमस्ताको अर्थ हुन्छ घाँटी छिनेको, शिर छिनेकी देवीको रूपमा छिन्नमस्तालाई लिइँदो रहेछ। पहिले यो मन्दिर सामान्य टिनको छाना भएको थियो अरे। 2044 राजा वीरेन्द्रले यहाँ दर्शन गरेर 5,00,000 प्रदान गरेर यो भव्य मन्दिर निर्माण गरिएको रहेछ। छिन्नमस्ता देवीमा ठुलो शक्ति छ भन्ने विश्वास छ। दसैँको नौरथामा यहाँको दर्शन गर्नाले चिताएको पनि पुग्छ अरे। साँझमा विशेष आरती हुने रहेछ, भित्र होटल खोज्दैछौँ तर कतै बस्ने होटलहरू छ जस्तो चाहिँ देखिएन यहाँ। छिन्नमस्ता देवी मन्दिर छेउमा रात पऱ्यो अब लगभग, सबभन्दा प्रब्लम चाहिँ के भइदियो भने होटल चाहिँ नभेटिने स्थिति रहेछ। राजविराजबाट चाहिँ हामीलाई यहाँ सखडामा छ होटल भनेर भन्नुभयो, तर यहाँ आइपुग्दाखेरि चाहिँ होटलको व्यवस्था रहेन रहेछ। अब फर्किँदाखेरि पनि 12-14 किलोमिटर बेसी फर्किनुपर्छ र फेरि यहाँ आउनुपर्छ भोलि बिहान। यहाँ भोस्टनलाई धर्मशाला त छ भित्र, त्यहाँनिर लत्ता कपडाहरू चाहिँ छैन भन्ने खालको हेरौँ एकछिन हेरौँ भनेर केही उपाय लाग्छ होला सर। सुदेश कुमार चौधरी, प्रहरी जवान सुदेश कुमार चौधरी हो। ए हजुर, हामीले चाहिँ यहाँनिर धेरै होटलहरू खोज्यौँ, अघिदेखि भेटिएन होटल भन्नाले लज, यहाँ अब खाना त होटलहरू प्रशस्त रहेछन्, अनि उहाँले चाहिँ हामीलाई हेल्प गरेर उहाँदेखि चाहिँ यहाँनिर राजु होटल एन्ड लज यहाँनिर सखडामै आएर बस्न चाहनुहुन्छ भने चाहिँ यहाँ मात्र एउटा विकल्प हुन्छ, राजु होटल एन्ड लज छ। प्रायः यहाँ अरूतिर चाहिँ बस्ने त्यस्तो खालको सुविधा छैन सर है? त्यस्तो त खासै छैन, राजुराजै पुग्नु पऱ्यो फेरि फर्केर 10-12 किलोमिटर उता, या त हामी यहाँनिर बस्न सक्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद सर, हजुरलाई यहाँनिर देखाइदिनुभयो। रुमको चार्ज 1,000 रुपियाँ रहेछ। यो रुम हामीलाई दिनुभयो, यसमा 3 सुत्नुपर्ने बाध्यता छ। राजविराजमा चाहिँ प्रशस्त होटलहरू लजहरू पाइने रहेछ। हामी साँझको पूजा आरतीका लागि फेरि छिन्नमस्ता मन्दिरमा आयौँ। यसरी घन्टी बजाउँदै भक्तिभाव प्रकट गर्ने विधि रहेछ। छिन्नमस्ता मन्दिरभित्र पूजा हुँदै यस्तो छ भगवतीको मूर्ति। मुख्य मन्दिरसँगै रहेका अन्य साना मन्दिरहरूमा पनि पूजा हुने रहेछ। यहाँहरूलाई पनि छिन्नमस्ता भगवतीले कल्याण गरून्। दर्शकबिन, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक गर्न नछुटोस् है त। सब्सक्राइब गर्न छुटेको भए सब्सक्राइब पनि गरिदिनु होला। यस्ता धेरै भिडियोहरू आगामी दिनमा लिएर आउने नै छु। आजलाई भने म सचिन नेउपाने बिदा माग्छु। अर्को भिडियोमा अवश्य भेटौँला। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।